हजुरलाई रातोपातीमा स्वागत छ। हस् धन्यवाद। हजुरको परिचय? मेरो नाम अस्मिता रिमाल, नुवाकोटबाट। अनि जुन अहिले बढ्दो महँगी छ नि दैनिक उपभोग्य सामानहरू, खानेकुरा, तेल, पेट्रोल यस्तोहरूमा महँगी बढिरहेको छ नि, त्यसले चाहिँ आम जनताको जीवनमा चाहिँ कस्तो असर पारेको छ जस्तो लाग्छ तपाईँलाई? अब आम जनताकोमा कसरी असर पार्न सक्छ भनेदेखि, अब मान्छेहरू टाढाबाट यहाँ आएर केही गर्छु भनेर आएको हुन्छ नि त, सहरमै यस्तो महँगी बढिसकेपछि गाउँ सहरमा लाँदा पनि झन् बढ्छ नि त। त्यो हुनाले चाहिँ हाम्रो अब स्टुडेन्टलाई होस्, अब काम गर्ने मान्छेहरूलाई होस्, जसलाई पनि असर पार्न सक्छ होइन, महँगी बढिसकेपछि इभन तपाईँहरूलाई पनि असर पार्न सक्छ, हामीलाई पनि असर पार्न सक्छ होइन, त्योमा त त्यही हो। अनि तपाईँ गाउँबाट काठमाडौँ आउँदा र अहिले जुन वात्तै महँगी बढेको छ नि, त्यसमा चाहिँ कतिको फरक पाउनुहुन्छ? धेरै फरक पारेर हुन्छ नि, अब हामी एउटा स्टुडेन्ट भएर हाम्रो अब यहाँ कोठा भाडा लिएर बस्नु परेको हुन्छ, यसरी बसिराख्दाखेरि सबै कुरामा महँगी पर्दाखेरि हाम्रो स्कुल फी तिर्न परिरहेको हुन्छ होइन, महँगी बढ्दाखेरि त धेरै अब खानेकुरामा होस् लाउने कुरामा होस् त्यही अनुसारले खानु पऱ्यो लाउनु पऱ्यो होइन, स्टुडेन्ट भइसकेपछि धेरै असर पारिरहेको छ अहिले। नयाँ सरकारले चाहिँ कति यसलाई चेन्ज गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? अब नयाँ सरकारले अफकोर्स केही न केही चेन्ज गर्छ होइन, उनीहरू केही गर्छु भनेर अगाडि बढिरहनु भएको छ होइन, पहिलाको र अहिलेकोमा अब पहिला भइरहेको महँगीमा अहिलेको नयाँ सरकारले केही न केही चेन्जेस त अफकोर्स ल्याउँछ नै, किनकि उहाँहरूको माइन्ड सेटै छुट्टै हुन्छ होइन, पहिलाको मान्छेहरूको र अहिलेको सोच नै डिफ्रेन्ट हुन्छ नि त, उहाँहरूले सायद बुझ्नुहुन्छ होला यो कुरालाई। धन्यवाद। अब देशमा यस्तो भइरहेकै छ, अब तपाईँहरूलाई पनि थाहा छँदैछ होइन, अनि के भन्नु, अब भ्रष्टाचार गर्नेले अब गरिरहेकै छन् है, महँगी बढिरहेकै छ, अब भनिसक्नु छैन गरिसक्नु छैन होइन, अब त्यही नै हो, अब तपाईँले के भन्ने? अब सरकारले चाहिँ सरकारले यो महँगीलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ? नीति नियम राम्ररी बन्छ, सरकारले अलिकति नियन्त्रणमा ल्याइदियो हुन्थ्यो, पहिलाको जस्तै अलि सस्तोमा ल्याइदियो हुन्थ्यो भन्ने चाहिँ सोच हो मेरो है। त्यहाँभन्दा के भन्नु, तपाईँको अलि महँगै छ सामान, तपाईँको अब पहिला चाहिँ तपाईँको अब 800 पाउने सामानलाई अहिले चाहिँ 1500 अनि 2200 पनि भन्छन् तपाईँको त्यही सामानलाई, हेर्नु है, अनि त्यही सामानलाई अब हामीले किन्दाखेरि तपाईँको 600 पर्छ भने, अब त्यही सामान हामीले चाहिँ अब बाइकै सामान भनौँ है, बाइकको सामान मैले तपाईँको 655 लगेको सामान त्यहाँ तपाईँको डबलै भनिदिन्छ, 900 यस्तो 1000 जस्तो भनिदिन्छ है, त्यो आफूले अब जिज्ञासा त्यही नै राख्ने त भन्ने होइन, त्यही नै हो है। हजुरको नाम? मेरो चाहिँ पदमगिरी हो, म चाहिँ गोदावरीबाट आएको अहिले। जतिसुकै महँगो भयो नि, अब मानिसले खान छोड्दैन नि, हेर्नु महँगो पनि किनेर खाइ नै राख्या हुन्छ, अब के भयो, अब सरकारले बढाएको महँगी अनि त्यहाँदेखि अब यहाँ अब हुँदा हुँदा अब सबैको कर लिइरहेको छ, नपुगेर अब मान्छेको अब हिँडेको कर पनि लिन भन्न लिन बेर छैन, अब मान्छे हिँडेको कर पनि अब है, अब चाहिँ नि के अरे के भन्ने, अब चाहिँ नि महँगीले गर्दाखेरि चाहिँ नि अब मरम त चरम सीमामा चाहिँ नि महँगी चाहिँ नि पुगिसकेको छ, अब हुँदा हुँदा अब सस्तो के छ र, अब चाहिँ नि यस्तो चाहिँ नि अब पानी बिना माछालाई पानी भएन भने त्यो माछा कसरी उफ्रिन्छ हेर्नुहोस् है, समुद्रको माछालाई पानी भएन भने बिना पानीमा चाहिँ नि राख्यो भने त्यो माछा जसरी उफ्रिन्छ, बुत्रुक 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 पानी बिनाको माछा उफ्रिया जस्तो चाहिँ नि पारे पनि यी देश चलाउनेहरूलाई चाहिँ मतलब छैन खोइ त, अब देश चलाउनेहरूलाई मतलब भइरहेको थियो, यस्तो हुने पनि थिएन अनि है, अब चाहिँ नि हुनाहुना चाहिँ नि अब यस्तो चाहिँ नि पेट्रोलको भाउ बढ्ने, जाने यता सागसब्जीको चाहिँ नि भाउ बढ्ने, चामल नुन तेल झाल चामलको भाउ बढ्ने, अब हुनाहुना चाहिँ नि के को भाउ बढेको छैन, अब चाहिँ नि है देश चलाउनेहरूलाई मतलब छैन हेर्नुहोस्, यिनीहरू आफ्नो स्वार्थ पुरा गरे पुग्छ हेर्नुहोस्, चाहे मरुन् जनता, चाहे मरुन् चाहे खाउन् चाहे भोकै बखुन् बसुन्, त्यहाँ देश चलाउनेहरूलाई खोइ मतलब हुँदो रहेछ त, अनि कसले बोल्ने त अब त्यसको विरुद्धमा, अब चाहिँ नि खोइ जसले बोल्ने, जसले म बोल्छु भनेर चाहिँ नि पहिले सडकमा चाहिँ नि
भोट माग्छन् जब चाहिँ जितिसकेपछि त्यहाँ जो जित्ने मान्छे जान्छन् त्यो जित्ने मान्छेले किनिदिइहाल्छन् यहाँ संस संसदमा यी कि हाम्रो देशमा चाहिँ संसद किनबेच भएको कारणले गर्दाखेरि नि यस्तो भएको हाम्रो देशमा अरूको देशमा कानुन बलियो भएको हुनाले चाहिँ नि कानुनले पछार्छ हाम्रो देशमा यी देश चलाउनेहरूले कानुनै खल्टीमा लिएर हिँडिदिन्छन् अनि कसले के गर्न हाल्यो त जनताले त के हेर्नु हेर्ने अनि जनताले हजुरको नाम मेरो नाम कनक बहादुर थापा हो मेरो जन्मस्थल हो कुपुन्डोल हो कुपुन्डोल हो मेरो जन्मस्थल हो मेरो नाम देवीराम जैसी घर चाहिँ अछाम हो हाल यतै बसिराखेको छु यसले मान्छेको जीवनमा त प्रत्यक्ष रूपमा यसले चाहिँ असर पारिरहेको छ नेपालमा अहिले जसरी एउटा जनताका बिचमा यो सबै के अरे नेताहरू जस्तो उपल्लो दर्जामा रहने जुनसुकै मान्छेले पनि त्यसलाई सेवा सुविधाका नाममा राज्य कोषबाट धेरै पैसाहरूले प्रयोग गरेर उनले चाहिँ आफ्नो त्यो महँगीलाई उनीहरूले आफ्नो व्यवस्थापन गरिरहेका हुन्छन् र त्यो असर त्यो नेतृत्व तहमा रहेको कुनै पनि मान्छेलाई पर्दैन त्यसको प्रत्यक्ष परोक्ष रूपमा त्यसको असर तल्लो तहको जनतामा पर्ने हो र त्यसको प्रत्यक्ष असर परेका कारणले अहिले धेरै मान्छेहरूलाई त्यसको के अरे त्यो महँगी थेक्न नसकेर मान्छेहरू चाहिँ अहिले हामी लेभलका चाहिँ युवाहरू अहिले धेरै विदेश पलायन भइरहेका छन् र यहीँ नेपालमा पनि मान्छेहरू कहाँ जाउँ के गरौँ कस्तो खाउँ भन्ने अवस्थामा रहेको यो परिस्थिति छ यसले राज्यको एउटा संरचना ठिकसँग अगाडि बढ्न सकिरहेको छैन यो राज्य तहका यी जो नेतृत्व तह के अरे राज्यका सरकारहरू छन् यी तिनटै सरकार जिम्मेवार हुन सकिरहेका छैनन् अब यो प्रदेश सरकारहरूले यसको अझ एकदमै भार दिइरहेको छ यो अहिले दिन प्रतिदिन मान्छेहरू अहिले हामी पछिल्लो चरण सुन्ने र देख्ने गर्छौँ के अरे दर्जनौँको हिसाबमा चाहिँ मान्छेहरू यहाँ मन्त्रीहरू प्रदेशका मन्त्रीहरू छन् अनि त्यसभन्दा पछि उनीहरूलाई पालन पोषण गर्नका लागि मात्रै करोडौँ पैसा खर्च हुन्छ त्यो कुरा नियन्त्रण गर्न नसकेसम्म यो कुराले नियन्त्रण गर्न सकिँदैन महँगी असाध्यै धेरै बढेको छ रातोबारीमा स्वागत छ धन्यवाद हजुरको परिचय मेरो नाम सुमन कुमार बम घर चाहिँ कालीकोट हो र कामको सिलसिलामा यहाँ राजधानी आएको आजै मूल्य वृद्धिको कारणले गर्दाखेरि मान्छेहरूको दैनिक जीवनमा चाहिँ कस्तो असर पारिरहेको छ जस्तो लाग्छ तपाईँलाई धन्यवाद प्रश्नका लागि यो असर त अब अर्थतन्त्र पनि देशको अहिले देखिराख्नु भएको छ एकदम गिरावट अवस्थामा छ हरेक कुराहरू यातायातको कुरा होस् खाने कुरा होस् सबै कुराहरू कलेजको फी कुरा होस् विद्यार्थीका लागि सबै कुराहरू महँगीले चाहिँ आकाश सुमिरहेको छ तर यहाँका सरकार अनिकाहरू चाहिँ उहाँहरू चाहिँ महन हुनुहुन्छ कहिलेकाहीँ आफ्नो सत्ता के अरे सरकारको सत्ताको कुर्सी वरिपरि चाहिँ नेतृत्व चाहिँ यो नेपाल यो हाम्रो नेतृत्व चाहिँ दौडिरहेको छ र नागरिकहरूलाई शास्ति महँगीका कारणले चाहिँ कोही बिरामीहरू हस्पिटलका बेडमा छटपटाइरहेका छन् अनि बिहान बेलुका के खाउँ के लाउँ भन्ने नागरिकहरूको लागि तेल चामल ग्यास भर्न समेत कसरी अप्ठ्यारो छ हिजो मात्र देखिराख्नु भएको छ यहाँ आफूले चाहिँ आत्महत्या पेट्रोल हालेर आफैले चाहिँ आफूले जलाउनु परेको अवस्था त्यो सायद उहाँलाई पीडा नभोगिकन उहाँलाई चाहिँ त्यो संसार सबै कुराहरू उहाँहरूले गर्ने क्रियाकलाप सबै सकिएको अब कोही छैन न राज्यले हेर्छ न अरू आफूले आयु स्रोत छ केही छैन उहाँले आत्महत्या गर्नु पऱ्यो यो घटना त हिजो मात्रै भयो यस्ता छुटफुट घटनाहरू नेपालका कोही विभिन्न ठाउँमा कोहीले सुसाइड गरिरहेका छन् कसले चाहिँ घर नेपाली छोडेर बाहिर गएका छन् कसले चाहिँ आफ्नो सबै प्रोपर्टीहरू चाहिँ बैङ्कले लिलाम लिएको छ यो विषयमा चाहिँ राज्य गहन हुनुपर्छ र समयमा चाहिँ यसको चाहिँ निराकरण गर्नका लागि सबै नागरिकले दबाब पनि दिनुपर्छ अनि कालीकोटबाट काठमाडौँ आउँदाको मूल्य र अहिले जुन महँगी छ त्यसमा चाहिँ के फरक पाउनुहुन्छ तपाईँको दैनिक आफ्नो दैनिक जीवनमा चाहिँ कस्तो असर पारेको छ यसले धेरै असर पारेको छ अब यातायातको कुरा गर्ने हो भने कालीकोटबाट काठमाडौँ पुग्नका लागि मात्रै 10-15-20 हजार रुपियाँ चाहिँ खर्च हुन्छ सुर्खेत आऊ नेपालगञ्ज यहाँ आउँदा अब बिच बाटोमा अब यातायातको कुरा पनि भाडा दरहरू पनि आज एक हुन्छ भोलि अर्को हुन्छ अब केही सीमा नै छैन केहीको पनि सीमा छैन अब होटेलमा खाने हो भने पनि त्यसको पनि आज एक दर हुन्छ भोलि अर्को दर हुन्छ के भयो भने चाहिँ आज चामल बढाएछ आज तेल बढाएछ आज अर्को बढाएछ भनेर चाहिँ व्यवसायहरूले त्यसरी जसरी पनि यसो हेर्दाखेरि जसले जति महँगी जहाँ जे भए पनि यता व्यवसायहरू यता राज्य निकायहरू सबैले गर्दाखेरि अन्तिममा मारमा पर्ने चाहिँ नागरिक अनि गरिब नै रहेछ यो विषयमा चाहिँ अब समयमा चाहिँ सबैले सोच्नुपर्छ
र यसको सोच्नका लागि हामी आम नागरिकले त्यो खालको दबाब पनि दिनुपर्छ र अर्को कुरा अब नेपाल यहाँलाई थाहा छ सियो पनि यहाँ बन्दैन सामान्य हामी आत्मनिर्भर छँदै छैनौँ परनिर्भर छौँ अरूको अरूले के गरिदेला भन्नेमा पर्छौँ त्यसो भए हामी आफैले पनि जागरुक भएर के गर्नुपर्छ भन्ने लाग्छ मलाई मेरो दुर्गा चाहार बस्न त यहीँ बाग बजार बस्ने हो घर चाहिँ झापा अनि अहिलेको जुन बढ्दो महँगी छ नि दैनिक उपभोग्य सामानहरूमा जस्तै खानेकुरा तेल नुन यस्तोहरूमा बढेको मूल्यले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ कस्तो असर पारेको छ अथवा आम नागरिकको जीवनमा कस्तो असर पारेको छ जस्तो लाग्छ अब कोठा भाडा पनि उस्तै महँगो छ यत्रो यत्रो कोठा दुईवटाको 15,000 तिरेको छ बत्ती पानीको छुट्टै फोहोरको छुट्टै अब तरकारी किन्न गयो 200-300 तरकारी आउँदैन होइन गोलभेडा उस्तै महँगो सबै थोक चामल महँगो ग्यास सबै थोक महँगै छ नि पसलको सामानहरू चाहिँ कतिको बढेको छ त यसको चाहिँ मूल्य बढेको होलसेलमा चाहिँ 1-2 रुपियाँ बढेको छ अनि अब हामीले बेच्ने चाहिँ बढाएको छैन छैन ल हजुरलाई रातोपातीमा स्वागत छ हस् धन्यवाद परिचय दिनु आफ्नो मेरो नाम सुजना छामी म अहिले नेपाल ल क्याम्पस दोस्रो सेमेस्टरमा अध्ययनरत छु मेरो गृह जिल्ला चाहिँ नुवाकोट अहिले बसाइ चाहिँ यहीँ नैकाप छ अनि जुन अहिलेको बढ्दो महँगी छ नि दैनिक उपभोग्य सामग्रीमा अनि पेट्रोल ग्यास यस्तो सबै कुरामा बढ्दो मूल्य वृद्धिले चाहिँ आम नागरिकको जीवनमा चाहिँ कस्तो असर पारेको छ जस्तो लाग्छ तपाईँलाई हामीले महँगीको बारेमा बुझ्नुभन्दा पहिला सुरुमा राज्यको अर्थव्यवस्था वा भनौँ आर्थिक स्थिति चाहिँ कस्तो छ भनेर बुझ्न जरुरी छ नेपाल आफैमा विकासोन्मुख देश हो जहाँ आर्थिक स्थिति सम्पूर्ण तवरले कम रूपको विकसित र कम खाले चाहिँ सहजता र सरलता प्रदान गर्ने खाले छ अब नेपालमा बढिराखेको महँगीलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरिमा अहिले बजार व्यवस्थापन हुन सकेको छैन राज्य स्तरबाट त्यही अनुसारको कानुन त्यही अनुसारको बजेट सम्बन्धी चाहिँ आयोजना र योजनाहरू चाहिँ कार्यान्वयन हुन सकेका छैनन् जस कारणले गर्दाखेरिमा चाहिँ विभिन्न र विविध विषयवस्तुमा चाहिँ महँगी बढिराखेको छ यसले पुर्याएको असर के हो त भन्दाखेरिमा गरिब निमुखा होइन त्यसपछि हुँदा खाने हुने खाने होइन हुँदा खानेका लागि चाहिँ जीवनयापन गर्नको लागि पनि गाह्रो भइराखेको अवस्था छ किन गाह्रो भइराखेको छ भन्दाखेरिमा चाहिँ अहिले हरेक कुरा महँगी हुनाले नै चाहिँ आफूले चाहिँ सामान्य जीवनमा चाहिँ चाहिने जति पनि चिजहरू छ नि त्यो चिजका लागि चाहिँ सजिलै रूपमा चाहिँ आफूले आगमन गर्न नसक्ने हो कि त्यो चिजलाई चाहिँ खरिद बिक्री गर्न नसक्ने हो कि त्यो स्थिति छ जसले चाहिँ गरिबी पनि झनै बढाइराखेको छ गरिबीको एउटा चरम अवस्था देखाइराखेको छ समग्र देशको आर्थिक स्थिति के छ भन्ने कुरा महँगीले बताइराखेको छ अनि अर्को कुरा भनेको के भन्दा अबको 5-10 वर्षसम्मको योजनाको लागि चाहिँ नेपाललाई चाहिँ प्रश्न चिन्ह यो महँगीले खडा गरेको छ जुन व्यवस्थापन गर्न जरुरी छ अनि तपाईँ आफ्नो गाउँबाट काठमाडौँ आउँदाखेरि र अहिले भर्खर जुन महँगी एकदम धेरै बढेको छ नि त्यसमा चाहिँ कतिको फरक पाउनु भएको छ यस्तो छ म काठमाडौँ आएको त लगभग 4 वर्ष भयो 4 वर्ष अगावै चाहिँ एउटा सीमित विषयवस्तुहरूमा महँगी थियो होला जस्तो म आउँदाखेरिमा पेट्रोलको भाउ 100-120 थियो भने अहिले 185-180-200 पुगेको अवस्था छ भनेपछि तुलनात्मक रूपमा आजभन्दा 4 वर्ष अगाडि र अहिलेको अवस्था भनेको चाहिँ फरक नै छ जहाँ चाहिँ राज्यले उत्तर युक्ति र जवाब युक्ति चाहिँ प्रगति गर्न सकेका छैन उन्नति गर्न सकेका छैन जसमा हामी जस्तो चाहिँ सामान्य व्यक्तिको जीवनयापनमा चाहिँ असर पारिराखेको छ फरक छ 4 वर्ष पहिला र 4 वर्ष पछि अनि जस्तो तपाईँहरू जस्तो विद्यार्थी जो हुनुहुन्छ गाउँबाट पढ्न आउनुभएको छ नि काठमाडौँमा जसले चाहिँ कमाइ पनि खासै छैन तर महँगी चाहिँ बढेको बढै छ उहाँहरूलाई चाहिँ कतिको गाह्रो सजिलो के भएको छ त्यही त भने नि मैले यो अर्थव्यवस्थाको लागि प्रश्न हो यो होइन सरकारले गरिराखेको कार्यको लागि प्रश्न हो यो महँगीको लागि प्रश्न हो यो जीवनयापन गर्न गाह्रो छ हरेक कुराको खरिद बिक्रीका लागि पनि उत्तिकै अप्ठ्यारो भएको अवस्था छ र यसमा चाहिँ सरकारले अर्थात् चाहिँ स्थानीय सरकारले र प्रदेश सरकारले पनि समयमै ध्यान दिन चाहिँ जरुरी छ यसले असर पारिराखेको छ यो मेरो सिधा कुरा धन्यवाद यहाँलाई रातोपातीमा स्वागत छ हामी सबको के छ होइन गरिब जन जीवन छ होइन अलिकति त हेर्नु पऱ्यो तपाईँको लागि होइन त्यति गर्नु हुँदैन हामी गरिब जिन्दगी हो होइन हामी गरिबलाई सबैले हेर्नु पऱ्यो त्यही हो बहिनी अब त्यति गर्नु
अनि अहिले चलिरहेको महँगीको बारेमा जुन खानेकुराहरूमा दैनिक महँगी बढिरहेको छ नि त्यो कुरामा चाहिँ के चामल पनि दिनुपर्छ मलाई चामल पनि चाहिन्छ दाल पनि चाहिन्छ तरकारी पनि चाहिन्छ मेरो नाम पिन्दा राधव हो मेरो घर जनकपुर जिल्ला पर्छ धौँता होइन खानलाई अलिकति अप्ठ्यारो भइरहेछ त्यही We'll be right back.